न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। नमस्कार, तपाईं न्यूज इनसाइट हेर्दै हुनुहुन्छ र म सुमन ढुङ्गाना। दर्शकवृन्द, हाम्रो देशलाई तीनतिरबाट भारतले घेरेको छ। 1880 किलोमिटर लामो खुला सिमाना छ नेपाल र भारत बीच। भारत ठुलो र शक्तिशाली राष्ट्र भएकाले हाम्रो देशको राजनीतिमा उसले सधैँ चलखेल गर्न खोज्छ। यति मात्रै होइन, सीमाना मिच्नेदेखि हाम्रो भूमि नै कब्जा गर्नेसम्मको उसको गतिविधि गर्दै आइराखेको छ। भारतले हाम्रो जमिनमा आँखा गाडेको तथ्य सत्य हो। भारतले सबैभन्दा बढी आँखा गाडेको र निकै पुरानो सीमा विवाद हो हाम्रो भूभाग सुस्ता। सरकारले कूटनीतिक रूपमा सुस्ता सीमा विवाद समाधान गर्न नसक्दा त्यहाँका जनता निरन्तर आन्दोलनमा छन्। सुस्ता बचाउन त्यहाँका जनताले सुस्ता बचाउ समिति नै बनाएर नेपाल सरकारलाई खबरदारी गरिरहेका छन् भने भारतीय सुरक्षाकर्मीसँग वर्दी बिनाका सिपाही बनेर वर्षौंदेखि लड्दै आइराखेका छन्। मातृभूमिको रक्षार्थ समर्पित एक भूमिपुत्र भारतको चाहिँ राष्ट्रद्रोही हो यिनीहरू भनेर हामीले त्यो किसिमको सूचना राखेका छौँ। उपचार अभावमा मृत्युसँग सङ्घर्ष गर्दै खर्चहरू धेरै भइरहेछ। अब लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। सुस्ता बचाउ अभियन्ता गोपाल गुरुङको पीडा र सुस्तावासीको याचना। सुस्ता क्षेत्रमा जुन अतिक्रमण गरिरहेको थियो त्यसको विरुद्धमा उहाँ आवाज उठाउने व्यक्ति। नवलपरासी जिल्लाको पूर्व दक्षिण कुनामा रहेको सुस्ता क्षेत्र जान महाकाली तरेर दोधारा चाँदनी गए झैं नारायणी नदी तरेर जानुपर्छ। सुस्ताको सीमा विवाद नदीको धार परिवर्तनसँग सम्बन्धित छ। घुमाउरो हिसाबले तीनतिर भारतले घेरेको सुस्ताको नेपाली भूमिलाई नेपालमा नारायणी र भारतमा गण्डक भरिने नदीका भङ्गलाले कटान गर्दै धार परिवर्तन गरी रहन्छ र सीमा पिल्लर नराखिएका कारण नदीले नेपालको भूमि कटान गर्दै जान्छ। भारतीय पक्ष सीमा नदी सँगै बाँकी भाग अतिक्रमण गर्दै जान्छ र विवाद झिक्दै जान्छ। सुस्ताको मुख्य सीमा विवाद यही हो। यही विवाद समाधान गर भन्दै सुस्ताका जनता वर्षौंदेखि आन्दोलनमा छन् र आफ्नो देशको भागको रक्षा गर्न वर्दी बिनाका सिपाही बनेर सीमामा उभिन्छन् र खट्छन्। मातृभूमिको रक्षार्थ समर्पित एक भूमिपुत्र भारतको चाहिँ राष्ट्रद्रोही हो यिनीहरू भनेर हामीले त्यो किसिमको सूचना राखेका छौँ। उपचार अभावमा मृत्युसँग सङ्घर्ष गर्दै खर्चहरू धेरै भइरहेछ। अब लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। सुस्ता बचाउ अभियन्ता गोपाल गुरुङको पीडा र सुस्तावासीको याचना। सुस्ता क्षेत्रमा जुन अतिक्रमण गरिरहेको थियो त्यसको विरुद्धमा उहाँ आवाज उठाउने व्यक्ति। हातमा चन्द्र सूर्य अंकित हाम्रो देशको राष्ट्रिय झण्डा। को मधेसी, को पहाडी, को गरिब, को धनी छैन केही फरक। सबै एकजुट अनि नारा ब्याक अफ इन्डिया, भारतीय विस्तारवाद, मुर्दाबाद र हाम्रो भूमि फिर्ता दे। यो दृश्य हो पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको, जहाँका जनता वर्षौंदेखि यसरी नै नारा लगाउँदै सीमा रक्षाका लागि वर्दी बिनाका सिपाही बनेर सीमामा निरन्तर भारतीय सुरक्षाकर्मीसँग लड्दै आइराखेका छन्। हो पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 मा रहेको सुस्ता भूमिको पीडा नसुनेको व्यक्ति कोही नहोला सरकार बाहेक। यदि सरकारले सुनेको भए वर्षौंदेखि यसरी सुस्ताका जनता आन्दोलनमा होमिन पर्दैन थियो। सुस्ताको सीमालाई लिएर पटक पटक भारतीय पक्ष विवाद सिर्जना गर्छ र हाम्रो जमिनमा आएर बुट बजार्छन् उसका सिपाहीहरू।
सुस्तामा 40,980 हेक्टर भूभाग रहेको छ, जसमध्ये 14,000 हेक्टर भूभागमा भारतीय पक्षले दादागिरीकै भरमा हाम्रो जमिन कब्जामा लिएको छ। 2062 देखि 2064 सालमा भारतले सुस्ताको हाम्रो जमिन कब्जा गरेको छ र त त्यही जमिन फिर्ता गर्न त्यहाँका हाम्रा नेपाली दाजुभाइ अहिले पनि आन्दोलनमा छन्। सुस्ताको भूमि अतिक्रमण हुँदा सुस्तावासीहरूले बचाउनको लागि पटक पटक आवाज उठाउने र लड्दै आइराखेका छन्। सुस्तामा करिब 266 घर धुरिरहेका छन् भने त्यहाँको जनसङ्ख्या 3,133 रहेको छ। उनीहरूले नेपालको भूमि भारतको अतिक्रमणबाट जोगाउन भारतीय सुरक्षाकर्मीहरूसँग निरन्तर लड्दै आइराखेका छन्। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका भित्र पर्ने सुस्ता एक टापु जस्तै रहेको छ। सुस्तालाई 3 तिरबाट भारतले घेरेको छ भने एक तिरबाट नेपालको नारायणी नदीले घेरेको छ। त्यसैले यसलाई एक टापुको रूपमा पनि लिन सकिन्छ। सुस्तालाई भारतको अधिकांश भागले घेरेकै कारण सुस्तामाथि भारत अतिक्रमण गर्न खोजिराखेको थियो र अहिले पनि छ। भारतीय जनता र सुरक्षा कर्मीहरूले सधैँ नेपालीको केही भूभागलाई कब्जा गर्ने टार्गेट गरेका हुन्छन्। उनीहरू सुस्ताको भूभागलाई मिच्दै आइराखेका छन्। यता सुस्ताका जनता हाम्रो नेपालको भूमि 1 इन्च पनि गुम्न नदिने भन्दै वर्षौंदेखि भारतका जनता र सुरक्षा कर्मीसँग लड्दै आइराखेका छन् भने नेपाल सरकारलाई खबरदारी गर्न निरन्तर आन्दोलन गरिराखेका छन्। यहाँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि भारतीय पक्षले सधैँ हेप्ने, कुटपिट गर्ने, लगाएको बाली उखेल्दिने जस्ता यातनाहरू दिँदै आइराखेको छ, जसप्रति नेपाल सरकारले केही वास्ता नगरेको देखिन्छ। भारतीय पक्षले जति सुकै यातना दिए पनि त्यसको डटेर सामना गर्दै आएका छन् सुस्ताका जनताहरू। जति खबरदारी गर्दा पनि सरकारले सुस्ताका जनताको माग सम्बोधन नगरेपछि त्यहाँका जनताले एउटा समिति नै बनाए र जुन समितिको नाम हो सुस्ता बचाऊ समिति र यो समितिका अध्यक्ष हुन् भारतीय हिपा प्रवृत्ति विरुद्ध बुलन्द आवाज सहित विरोध गर्ने एक वर्दी बिनाका नेपाली सिपाही गोपाल गुरुङ। हाम्रो सुस्ता क्षेत्रको भूभाग भनेको 40,980 हेक्टर भूभाग र त्यो मध्ये भारतीय विस्तारवाद नीति अनुरूप जुन किसिमले हाम्रो सुस्ता क्षेत्रको थिचोमिचो गरियो र हाम्रो जम्मै नेपालको भूभाग भारतद्वारा जम्मै अतिक्रमण भइसक्यो र सुस्ता क्षेत्रको भूभाग 2062 सालदेखि जुन पहिलो अतिक्रमण गरे र त्यसभन्दा पछि 2062 देखि 64 सालमा 14,000 हेक्टर मतलब 21,000 बिघा भूभाग चाहिँ भारतले अतिक्रमण गरे र अरू जमिन चाहिँ अरू भूभाग हाम्रो सुस्तावासीको जुन जोतभूभाग छ त्यो चाहिँ हाम्रो अहिले 7,500 हेक्टर भूभाग छ, अरू चाहिँ विवाद भनेर राखेको छ र सुस्तावासीहरू माग भनेको के हो भने हाम्रो मिचिएको भूभाग हाम्रो नेपालको भूभाग नेपाल सरकारले त्यो फिर्ता गर्नुपर्छ र जबसम्म फिर्ता गर्दैन तबसम्म सुस्ता बचाउ अभियान जहिले पनि जागरुकता र जहाँ पनि डेलिगेसन जानुपर्ने सरकारसँग आन्दोलन गरिरहन्छ, सङ्घर्ष गरिरहन्छ भन्ने सुस्तावासीको माग। अनि सीमा नाका छुट्याइएको छ कि छैन? पिलर सीमा छुट्याएको थियो, पहिलो छुट्याएको थियो। सुस्तादेखि 17 किलोमिटर तल जुन जङ्गी पिलर थियो त्यो जम्मै भारतीय प्रहरी प्रशासनले जम्मै तहसनहस गरेर अहिले केही पनि छैन र त्यो विषयमा नापी विभागबाट नापी महानिरीक्षक लगायतका सबै सर्वेक्षण टोली आउँदाखेरि सुस्तादेखि 17 किलोमिटर तल चाहिँ जङ्गी पिलर छ। त्यो ठाउँसम्म भूभाग हामीले फिर्ता पाउनुपर्छ र हामीले सुस्तावासी भारतीय प्रहरी प्रशासनबाट उनीहरूको कुनै पनि दिगदिगमा नबसिकन, हामी कुनै डर त्रासमा नबसिकन हामी चाहिँ सुरक्षित हिसाब किताबले हाम्रो नेपालको भूभाग हामीले फिर्ता दिनु पर्यो। सुस्तामा भारतीय पक्षले कब्जा गरेको हाम्रो भूभाग फिर्ता लिन निरन्तर लड्दै आएका यिनै सिपाही गोपाल गुरुङ अहिले मृत्युसँग लड्दै आइराखेका छन्। मातृभूमिको रक्षार्थ समर्पित एक भूमिपुत्र भारतको चाहिँ राष्ट्रद्रोही हो यिनीहरू भनेर हामीले त्यो किसिमको सूचीमा राखेका छौँ। उपचार अभावमा मृत्युसँग सङ्घर्ष गर्दै खर्चहरू धेरै भइरहेछ। लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। सुस्ता बचाऊ अभियन्ता गोपाल गुरुङको पीडा र सुस्तावासीको याचना। सुस्ता क्षेत्रमा जुन अतिक्रमण गरिरहेको थियो
त्यसको विरुद्धमा उहाँ आवाज उठाउने व्यक्ति। हो, हाम्रो देशको सीमावर्ती क्षेत्रका जनता भारतीय सुरक्षाकर्मीको दादागिरी सहेर पनि आफ्नो देशको सीमाको रक्षामा खटिराखेका छन्। तर तिनै जनतालाई आपत पर्दा सरकार चुइक्क समेत बोल्न नसकेको अवस्था छ, जसको उदाहरण हो सुस्ता र त्यहाँका जनताको पीडा। अझ त्यसमाथि सीमा रक्षा गर्ने एकजना अभियन्ता जीवन मरणको सङ्घारमा हुँदा समेत सरकारी टावरबाट वास्ता नहुनु लाजमर्दो विषय बनेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। गोपाल गुरुङ सुस्तामा सबैभन्दा बढी चर्चित नाम हो। सुस्ता बचाउन र भारतीय पक्षको दादागिरी विरुद्ध लड्न गोपाल गुरुङले अभिभावकीय भूमिका निर्वाह गर्दै आइराखेका छन्। यतिसम्म कि भारतले गोपाल गुरुङलाई नियन्त्रणमा लिएर आफ्नै देशमा बन्धक बनाएर समेत राखेको थियो। गोपाल गुरुङको नेतृत्वमा नेपाल सरकारलाई दबाब दिन र भारतीय दादागिरी विरुद्ध पटक पटक आन्दोलन समेत भएका थिए। गुरुङलाई सीमा रक्षामा खट्ने वर्दी बिनाको सिपाही भनेर पनि चिनिन्छ। तर अहिले तिनै सिपाही जीवन मरणको दोसाँधमा छन् र भैरहवा मेडिकल कलेजमा गुरुङको उपचार भइराखेको छ। पुरै सुस्ता उनको स्वास्थ्य लाभको कामना गरिराखेको छ, तर रकम अभावका कारण उपचारमा समस्या भइराखेको छ। र अहिले सिङ्गो सुस्ता र त्यहाँका सबै जनता सरकारसँग र आम देशवासीसँग भनिराखेका छन् उनको उपचारमा सहयोग गर्नुहोस् भन्दै गुहार मागिराखेका छन्। मातृभूमिको रक्षार्थ समर्पित एक भूमिपुत्र। भारतको चाहिँ राष्ट्रद्रोही हो यिनीहरू भनेर हामीले त्यो किसिमको सूचीमा राखेका छौँ। उपचार अभावमा मृत्युसँग सङ्घर्ष गर्दै खर्चहरू धेरै भइरहेछ। लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। सुस्ता बचाउ अभियन्ता गोपाल गुरुङको पीडा र सुस्तावासीको याचना। सुस्ता क्षेत्रमा जुन अतिक्रमण गरिरहेको थियो त्यसको विरुद्धमा उहाँ आवाज उठाउने व्यक्ति। धेरै पटक समाचारको हेडलाइन बनेको र हामी मध्ये धेरैलाई अवगत भएको नेपाली भूमि हो सुस्ता। विगत लामो समयदेखि बेला बेला सडक र सदनसम्म सुस्ताको पीडा सुनिन्छ। भारतीय हेपा प्रवृत्तिका कारण जति पीडा सुस्तावासीले भोग्नु परेको छ, सुस्तालाई त्यति पीडा शासक वर्गले महसुस सायदै गरेका छन्। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 मा अवस्थित सुस्ता भूमिको रक्षार्थ यहाँका स्थानीयले उठाएको कदम कुनै राष्ट्र सेवकको भन्दा कम छैन। कवि माधव प्रसाद घिमिरेले लेखेको नेपाली हामी रहौला कहाँ नेपालै नरहे भन्ने गीतको यथार्थ भूमिमा उभिएका राष्ट्रप्रेमी र बिना वर्दीका सिपाही हुन् सुस्ता बचाऊ अभियानका मुख्य अभियन्ता गोपाल गुरुङ। हमनी के गोपाल साहब जोन सुस्ता बचाओ अभियान के अध्यक्ष हैं, इनके बीमारी भइले से हमनी के सुस्तावासी के बुझाता कि कोनो हमनी के आथेलम नहीं बा। उनके इतना जटिल बीमारी भइल, कैसे भइल, इतना उनके बढ़िया सोच रहे कि सुस्ता के स्वर्ग बनाए खातिर ये बार पूरा सुस्तावासी की आँख में आंसू होता उनके खाली बीमारी से। उनके भैरहवा मेडिकल कॉलेज में भरना कैले गई बा। अभी तकले सुस्ता से 2-4 रुपया चंदा कलेक्शन करके उनके थोड़े उगावल गई बा। ओकरे बाद फिर हमनी के कोशिश करते हैं कि और हमनी के कलेक्शन करके और उनके उपचार जल्दी से जल्दी करावल जाए। नेपालो सरकार के आग्रह करावल चाहते नहीं कि कुछ वैसन का आदमी के सहयोग कल जाए कि बच जाए, 2-4 साल 10 साल और बच जाए, इस सुस्ता के कुछ और रौनक आगे बढ़ जाए। नवलपरासीको सुस्ता क्षेत्रको विषयलाई लिएर लामो समयदेखि नेपाल र भारत बीच विवाद छ। नेपाल र भारत बीच 1880 किलोमिटर लामो खुला सिमाना रहेकोमा 71 ठाउँमा सीमा विवाद छ। जानकारहरूका अनुसार सबैभन्दा ठूलो क्षेत्र कालापानी लिपुलेक लिम्पियाधुरा 372 वर्ग किलोमिटर र त्यसपछि सुस्ता क्षेत्रमा 145 वर्ग किलोमिटर अतिक्रमणको चपेटामा परेको छ। सुस्ताको 40,980 हेक्टर भूभाग मध्ये भारतले 2062-64 सालतिर 14,000 हेक्टर भूभाग अतिक्रमण गरेको स्थानीयहरू बताउँछन्। सुस्ताको भूमिमा भारतको अतिक्रमण बढ्दै गएपछि सुस्तावासीले पटक पटक भारतीय
सुरक्षाकर्मीको ज्यादती विरुद्ध लडेका छन्। आफ्नो भूमिको रक्षाका लागि सुस्ता बचाऊ अभियानको नेतृत्व गर्ने व्यक्ति हुन् गोपाल गुरुङ। भारतीय सुरक्षाकर्मी र प्रशासनका लागि आँखाका कसिङ्गर बनेका गुरुङलाई भारतीय प्रहरीले 1 वर्षसम्म नियन्त्रणमा लिएर भारतमा नै राखेको थियो। सुस्ता बचाऊ अभियानका अध्यक्ष गोपाल प्रसाद गुरुङको ब्रेन ह्यामरेज भएर उहाँ चाहिँ कि भैरवा युनिभर्सल मेडिकल कलेजमा उहाँको अपरेसन भएको छ र स्थिति साह्रै दयनीय छ, नाजुक छ उहाँको। त्यस कारणले यस मिडिया मार्फत मैले अनुरोध के गर्न चाहे, देशवासी न्यायप्रेमी जनता कर्मचारी उद्योगपति वर्गमा मैले के भन्न चाहन्छु, धेरैभन्दा धेरै हामीले गोपाल प्रसाद गुरुङको स्वास्थ्यको लागि हामीले जति सक्छौँ अर्थको सहयोग गर्दियौँ। किनभने गोपालजी यस्तो व्यक्तित्व हुनुहुन्छ जो राष्ट्रको भूभाग बचाउनका निमित्त निमुखा जनतालाई लिएर आन्दोलन गर्ने व्यक्ति र राज्यको ध्यान आकर्षण गराउने व्यक्ति हुनुहुन्छ। उहाँको अहिले पनि आवश्यकता जरुरी छ। उहाँ सुस्ताको भूभागलाई मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि हाम्रो राष्ट्रको भूभागहरू मिचिएछ त्यसको आवाज उठाउने, बुलन्द गर्ने र राज्य समक्ष ल्याएर राख्ने व्यक्तित्व हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि गोपालजीको स्वास्थ्यको शीघ्र कामना गर्नको निमित्त राज्यले पनि अर्थ चाहिने कि त्यो गोपालजीको उपचारको लागि दिनपर्छ। मैले यही मिडिया मार्फत सबै देशप्रेमी जनताहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहेँ कि गोपालजी अहिले अवस्था उनको नाजुक छ, त्यो कारणले जति जसले सक्छ हामीले सहयोग गरौँ भन्ने म भन्न चाहेँ। गोपालजी भनेपछि उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, राष्ट्रको लागि धेरै चिन्ता मनन गर्ने व्यक्ति हुनुहुन्छ। कता कतै केही चाहिँ कि गुम्यो, भूभाग लुटियो, सीमा स्तम्भ चाहिँ कि भत्काइयो, भारतीयहरूले ज्यादती गरेपछि उहाँ रात दिन नभनिकन उहाँ लाग्नुहुन्छ, साथीहरूलाई लिएर त्यो कुरालाई फलो गर्नुहुन्छ। र सुस्तामा पनि उहाँ आएपछि जब यहाँ अतिक्रमणको सिलसिला सुरु भयो, भारतीय जनताको सक्रियतामा, भारतीय सिभिल्सको सक्रियतामा भारतीय जनताहरूले अतिक्रमण गर्न लाए, उहाँले हामीलाई बोलाएर, लैलाजीहरूलाई बोलाएर, विभिन्न साथीहरूलाई बोलाएर ल हामी अब लड्नुपर्छ, लाग्नुपर्छ भनेर उहाँ लाग्नुभयो। उहाँले गर्दाखेरि नै अहिले सुस्ताको पहिचान छ र जति पनि यो विकास निर्माणको कार्यहरू भइरहेछ पक्कै लिखित रूपमै चाहिँ कि 7 सूत्री माग जो राज्यलाई उहाँले पेश गर्नुभएको थियो, अहिले बिस्तारै बिस्तारै राज्यको ध्यान आकर्षण भएको छ। उहाँले गर्दाखेरि भएको हो, भइरहेको कामहरू विकासहरू पनि भइरहेछ। अझै गर्न पनि जो बाँकी छ गोपालजीले त्यही भन्नुहुन्छ, सब गर्ने हो हामीले, राज्यलाई भन्ने हो, राज्यले गर्छ भन्ने किसिमका। र गोपालजीको धेरै योगदान रहेको छ राष्ट्रताको सवालमा, उहाँले धेरै गर्नुभएको छ। जति हामीले उहाँको प्रशंसा गरे पनि थोरै नै हुन्छ भन्ने मलाई लाग्छ। छिमेकी भारतको हिपा प्रवृत्तिले नेपाली भूमि अतिक्रमणको चपेटामा पर्दै गएपछि 2062 सालतिर गोपाल गुरुङले सुस्ता बचाऊ अभियान चलाए। गोपाल गुरुङ सुस्ता बचाऊ अभियान चलाउनु अघि नेपाल प्रहरीमा सेवारत थिए। त्यसबेला उनको कार्यक्षेत्र सुस्ता रहेकाले भारतीय ज्यादती बारे उनी पहिलेदेखि नै जानकार थिए। पछि नेपाल प्रहरीबाट अवकाश प्राप्त गरेपछि उनले सुस्ता बचाऊ अभियान थालेका हुन्, जसको नेतृत्व उनी स्वयं आफैले गरेका थिए। गोपाल दाई अहिले पनि हाम्रो देशको आवश्यकता हो, सुस्तावासीको आवश्यकता हो। उहाँको उपचारको लागि स्वयं राज्यले, जसले राज्यको लागि आफ्नो जीवन अहिलेसम्म एउटा विकट ठाउँ सुस्तामा बसेर दिनुभएको छ, उहाँको लागि राज्यले नै उहाँको उपचारको खर्च बेहोर्नुपर्छ। यो कुरा हामी जानकारी गराउन चाहन्छौँ र हामी अन्य सङ्घ संस्था मिडिया मार्फत विभिन्न अभियन्ताहरू सहयोगी हातहरूदेखि हाम्रो त्यो गोपाल दाईको उपचार खर्चको लागि आर्थिक सहयोगको लागि हार्दिक अपिल गर्दछु। सुस्ता बचाऊ अभियानको अध्यक्ष रहेका बेला गोपाल गुरुङले सुस्ताको विषयमा सरकारलाई समेत खबरदारी गर्दै आएका थिए। उनले पटक पटक सरकारका विभिन्न निकायमा पुगेर सुस्ताको विषयमा सरकारवाला निकायको ध्यानाकर्षण गर्दै आएका थिए। मातृभूमि सुस्ता बचाउन भारतीय सुरक्षाकर्मीको ज्यादती विरुद्ध लड्दै आएका गोपाल गुरुङ आज आफै रोग लागेर अस्पतालको शैय्यामा मृत्युसँग लडिराखेका छन्। यति बेला म पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वार्ड नम्बर 5 स्थित नारायणी नदीको छेउमा रहेको छु। मेरो क्यामेराको पछाडिको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, यो सुस्ता भूभाग हो। यो सुस्ता भूभाग सधैँ अतिक्रमणमा पर्दै आएको छ र त्यो सुस्ता भूभाग जुन अतिक्रमणमा परिरहेको छ सधैँ, त्यसको बचाउनको लागि यहाँ एउटा सुस्ता बचाउ अभियान रहेको छ। त्यो सुस्ता बचाउ अभियानको अध्यक्ष गोपाल गुरुङ हुनुहुन्छ र उहाँ सधैँ सुस्ताको भूमिको लागि लडिराख्ने एउटा सामाजिक व्यक्तित्व हो।
उहाँ सुस्ताको भूभाग जसरी भए पनि हामी जोगाउन पर्छ। हाम्रो यो राष्ट्रको भूभाग हो, हाम्रो यो भूभाग हो, हामीले यसलाई मिचिने दिनु भएन। यो भारतीय जुन पक्ष छ त्यसबाट मिच्नु दिनु भएन भनेर चाहिँ उहाँ सधैँ लडिराख्ने व्यक्ति गोपाल गुरुङ हुनुहुन्छ। तर उहाँ अहिले आफै जीवनसँग लडिरहेको अवस्था छ। गोपाल गुरुङ एउटा नेपालकै लागि राष्ट्रकै लागि लड्ने व्यक्ति भए तापनि उहाँको अहिले स्वास्थ्य अवस्था खराब भएर उहाँ आफ्नै जीवनसँग लडिरहेको अवस्था छ। गोपाल गुरुङ एउटा सच्चा नेपाली नागरिक र राष्ट्रको लागि लड्ने नागरिक भए तापनि उहाँसँग आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले गर्दा उहाँको चाहिँ उपचार खर्च जुट्न सकेको छैन। गोपाल गुरुङ अहिले रूपन्देहीको भैरवा मेडिकल कलेजमा उपचाररत हुनुहुन्छ। उहाँको उपचारको लागि लाग्ने खर्चको रकमहरू जुट्न नसकेर परिवार अहिले एकदम चिन्तित बनेको छ। राष्ट्रकै लागि लड्ने जो आफ्नो नेपालको भूभागको लागि लड्ने व्यक्ति हुनुहुन्छ गोपाल गुरुङ, उहाँको लागि राज्यले कहिले सोच्ने होला? मातृभूमिको रक्षार्थ समर्पित एक भूमिपुत्र भारतको चाहिँ राष्ट्रद्रोही हो यिनीहरू भनेर हामीले त्यो किसिमको सूचीमा राखेको छ। उपचार अभावमा मृत्युसँग सङ्घर्ष गर्दै खर्चहरू धेरै भइरहेछ। अब लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। सुस्ता बचाउ अभियन्ता गोपाल गुरुङको पीडा र सुस्तावासीको याचना। सुस्ता क्षेत्रमा जुन अतिक्रमण गरिरहेको थियो त्यसको विरुद्धमा उहाँ आवाज उठाउने व्यक्ति। कस्तो अचम्म, हाम्रो देशमा नेता बिरामी भए भने उनीहरूलाई उपचार गर्न लाखौं रकम निकासा गर्छ सरकार र नेता उपचारका लागि विदेशका महँगा अस्पतालमा जान्छन्। तर देशको सीमामा रहेर बैरीसँग लड्ने एकजना योद्धा उपचार गर्न रकम अभावका कारण मृत्युसँग जुझ्नु परेको छ। गोपाल गुरुङ र सुस्ताका जनता नभएको भए अहिले पुरै सुस्तामा भारतले रजाई गरिसकेको हुन्थ्यो। तर अहिले तिनै वर्दी बिनाका सिपाही रकम अभावका कारण उपचार गर्न सहयोग माग्नुपर्ने अवस्था रहेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। दर्शकवृन्द, सुस्ता बचाऊ अभियानका मुख्य नायक हुन् सुस्ताका गोपाल गुरुङ, जो नेपाल प्रहरीमा जागिरै हुँदा सुस्तामै कार्यरत थिए। पछि उनी सुस्ता बचाऊ अभियानमा निरन्तर लागे। मातृभूमिको रक्षाका लागि निरन्तर लडेका गोपाल गुरुङ अहिले अस्पतालको शैय्यामा जीवनका लागि मृत्युसँग लडिराखेका छन्। उनको पुसमा मस्तिष्क पक्षघात भएको थियो। गुरुङको परिवार आर्थिक हिसाबले कमजोर परिवार हो, त्यसैले उपचारमा लाग्ने पर्याप्त रकम छैन उनीहरूसँग। त्यसैले अहिले गुरुङको परिवारले मात्रै होइन, सिङ्गो सुस्ताले उनको उपचारमा सहयोग गर्न सरकारदेखि सम्पूर्ण देश विदेशमा रहेका नेपालीसँग अपिल गरिराखेका छन्। मातृभूमिको रक्षार्थ समर्पित एक भूमिपुत्र भारतको चाहिँ राष्ट्रद्रोही हो यिनीहरू भनेर हामीले त्यो किसिमको सूचीमा राखेको छ। उपचार अभावमा मृत्युसँग सङ्घर्ष गर्दै खर्चहरू धेरै भइरहेछ। अब लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। सुस्ता बचाउ अभियन्ता गोपाल गुरुङको पीडा र सुस्तावासीको याचना। सुस्ता क्षेत्रमा जुन अतिक्रमण गरिरहेको थियो त्यसको विरुद्धमा उहाँ आवाज उठाउने व्यक्ति। मातृभूमिको रक्षाका लागि दशकौंसम्म लडिरहेका सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङलाई गत पुस 8 गते अचानक स्वास्थ्यमा समस्या आयो। उनलाई उपचारका लागि परिवारले अस्पताल पुर्यायो। उनलाई ब्रेन ह्यामरेज भएको रहेछ। हाल गुरुङको रूपन्देहीको भैरहवा स्थित भैरहवा मेडिकल कलेजमा उपचार भइराखेको छ। अस्पताल भर्ना गरेको महिनौं दिनसम्म गुरुङ मृत्युसँग त लडिरहेका छन्। बुढो हुनुभयो, 2 जना मात्रै बिरामी 2 जना। भोलि हजुर अचानक अब केही हुनुभयो भने भन्ने हिसाबले हामी त बरु जाउँ उतै, अब हामीहरूको घर तनाउ होइन। घरमा त हामीहरू चाहिँ त्यसरी त्यता पनि छौँ, अनि त्यसो गर्दा पनि त्यसरी जाउँ भन्दा पनि बुवा नमान्नु भएको हो कि नमानेरै बसेको। त्यही भएर त अचानक अस्ति पनि त्यस्तो भयो। म त नाइटमा आएको नि, त्यस्तो छ। त्यही हो, लागिरहनु भएको मान्छे हो। अब हामीहरूले कति भन्दा पनि अब बुढो शरीर सक्नु हुँदैन भनेर भन्दा पनि निरन्तर लागिरहेको मान्छे हो। अझै 10 वर्ष बस्छु म, तिमीहरूले त्यसो भन्छौ भने पनि अझै 10 वर्ष बस्छु म त्यहाँ भने हो कि अझै 10 वर्ष बस्छु। मेरो धेरै छ योजनाहरू, त्यो पुरा गरेपछि बल्ल म तिमीहरूले भने मान्छु। एक हिसाबले भनिदिने हो भने उहाँ चाहिँ अब सुस्ता बचाउ अभियानमा अब एकदमै दिलो ज्यानसितै लागेको मान्छे हो पहिलेदेखि नै होइन। हामीहरू
बसाइ पनि अब त्यही नै छ पहिलेदेखि नै होइन। अनि त्यसपछि अब त्यसरी लागेको मान्छे हो, उहाँलाई चाहिँ राज्यले अलिकति यसो सहयोग गरिदिनु भयो हुन्थ्यो भन्ने कुरो अब हामीले सहयोगको अपेक्षा राख्दछौँ। किनभने अब अस्ति नै त ल ठिकै छ जस्तो भयो, अब अहिले चाहिँ एकदमै गाह्रै छ होइन, गाह्रै भयो। त्यसले गर्दाखेरि सहयोग गरिदिनु भयो हुन्थ्यो। अब कसरी हुन्छ, व्यक्तिगत हुन्छ कि राज्यबाट हुन्छ कि सहयोग जसरी हुन्छ त्यसरी गरिदिनु भएको भए अब हामीलाई अलिकति सजिलो हुन्थ्यो। सुस्ता बचाऊ अभियानका अभियन्ता गोपाल गुरुङको परिवारमा श्रीमती सहित 1 छोरा र 2 छोरी छन्। आर्थिक अवस्था कमजोर रहेकाले मृत्युसँग अस्पतालको शय्यामा लडिरहेका गुरुङको लागि परिवार उपचार खर्च जुटाउन लागि परेको छ। उपचार खर्च जुटाउनै मुस्किल परिरहेको गुरुङ परिवारले यति बेला सरकारबाट सहयोगको अपेक्षा गरिरहेको छ। उपचार भइरहेको छ, अझै पनि आइसियुमै हुनुहुन्छ। अब आय स्रोत खासै त्यति छैन। अब उहाँको चाहिँ नि नेपाल प्रहरीको त्यो नेपाल प्रहरीको पेन्सन त थियो, अब त्यतिकै अब घर खर्च मात्र ठिक हुने हुँदैन। अब खासै अरू चाहिँ त्यति साह्रो छैन। अब खर्चहरू धेरै भइरहेछ। अब लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। त्यसमध्येमा हस्पिटलले हामीलाई 10% छुट दिनुभएको छ उहाँले, अब गोपाल प्रसाद गुरुङको लागि भनेर अब हस्पिटलले पनि दिएको छ दिन त। र पनि अब त्यस्तै छ, आय स्रोत त्यति साह्रै अब अरू नहुँदाखेरिमा उहाँको उपचार खर्चको हाम्रो चाहिँ हामीहरूलाई कठिनै परिरहेछ। अब अहिले पनि हामीहरू 2 जना आमा छोरी मात्र छौँ हस्पिटलमा। अब बाहिरी खर्च थाम्न अलिक गाह्रो हुन्छ भन्ने हिसाबले गर्दाखेरि त्यसैले यहाँहरूबाट म सहयोगको अपेक्षा राख्दछु। जसरी हुन्छ अब गोपाल प्रसाद गुरुङलाई अब सहयोग गरिदिनु होला उपचारको लागि। अब आर्थिक अवस्था कमजोर भएकोले नै हामीले चाहिँ यो हजुरहरूलाई यसरी के अरे सहयोगको अपिल गरेका हौँ। पहिला चाहिँ राम्रै हुनुहुन्थ्यो बुवा, खास अब 8 गते अचानक त्यसरी नै दिउँसो चाहिँ त्यसरी अब एकैचोटि हटेर के अरे सरी उस भएछ, के अरे प्रेसर हाई भएछ। हाई भएपछि टाउकोमा एकपटक ब्रेन ह्यामरेज भएछ उहाँको। त्यसपछि उहाँ सुस्ताबाट नै उहाँ रविन्द्रहरू उहाँले लिएर आउनुभएको होइन। अनि त्यसपछि चाहिँ अहिलेसम्म उपचाररत नै छौँ हामी अहिलेसम्म यहीँ। अब आइसियुमै नै हो। अब यस आइसियुमा थियो, अहिले पनि आइसियुमा। अब आज फेरि उहाँको स्थिति क्रिटिकल भएर फेरि चाहिँ हामीले बिहान फेरि एडमिट गऱ्यौँ आजदेखि। त्यसले गर्दाखेरि जे उपचाररत छौँ, तर खासै त्यति अब त्यस्तो राम्रो उसको भएको छैन भने पनि अब जीवित हुनुहुन्छ त्यही हिसाबले एक हिसाबले अब एउटा सानो आशा लिएर औषधिहरू उपचारहरू गर्दैछौँ हामीले। त्यही भएर पनि यहाँहरूले सहयोग गर्नुहुन्थ्यो कि भन्ने आशा राखेका छौँ। देशको भूमि बचाउनका लागि लडेका गोपाल अहिले आफ्नै जीवनका लागि लड्दैछन्। आर्थिक अवस्था एकदमै कमजोर रहेको कारण उनका छोराछोरी पनि मजदुरीका लागि खाडी मुलुकमा रहेका छन्। विगतमा गोपाल गुरुङले सुस्ता र सुस्ताका जनताका लागि खेलेको भूमिकाको सुस्तावासी प्रशंसा गर्दै आएका छन्। मातृभूमिको रक्षामा गोपाल गुरुङले खेलेको भूमिकालाई राज्यले बिर्सन नहुने र उनको स्वास्थ्य अवस्था प्रति सरकार गम्भीर बन्नुपर्ने स्थानीय बासिन्दाहरू बताउँछन्। मातृभूमिको रक्षार्थ समर्पित एक भूमिपुत्र। भारतको चाहिँ राष्ट्रद्रोही हो यिनीहरू भनेर हामीले त्यो किसिमको सूचीमा राखेका छौँ। उपचार अभावमा मृत्युसँग सङ्घर्ष गर्दै खर्चहरू धेरै भइरहेछ। अब लगभग अहिलेसम्म 4.5 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। सुस्ता बचाऊ अभियन्ता गोपाल गुरुङको पीडा र सुस्तावासीको याचना। सुस्ता क्षेत्रमा जुन अतिक्रमण गरिरहेको थियो त्यसको विरुद्धमा उहाँ आवाज उठाउने व्यक्ति। नेपाल सरकारले स्वास्थ्य सेवा जनताको नैसर्गिक अधिकार भनेर घोषणा गरेको छ, तर एकजना सीमाको राष्ट्र सेवक जनता अझ भन्दा पूर्व प्रहरी कर्मचारी यसरी रकम अभावकै कारण उपचार गर्न नसक्दा मृत्यु कुर्नु परेको वास्तविकताले सरकारलाई गिज्याइराखेको छ। हामी सरकारलाई भन्न चाहन्छौँ, सीमा रक्षामा खटिने रक्षकको यो अवस्थाले किन पुल्दैन तिमीहरूलाई? कति निर्दयी भएको सरकार! यदि सरकारले उनको उपचार गर्दैन भने आउनुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उनको उपचारमा हातेमालो गरौँ र एक राष्ट्र सेवक सीमा रक्षकको उपचारमा सबैले सहयोग गरौँ र उनलाई जोगाउँ। तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। आजलाई न्युज इन्साइट यति। तपाईलाई न्युजसँग निरन्तर जोडिरहनेछौँ। नमस्ते।
News Insight, supported by उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।